लाई आजको हाम्रो यो प्रोग्राममा चाहिँ हाम्रो सुवर्ण बुमार्गी भाइ चाहिँ अब जापानबाट हुनुहुन्छ। यो हाम्रो यो कोरोना पेन्डामिकको चाहिँ अपडेट चाहिँ हामी यो जापानबाट नै हामी लिँदैछौँ र हाम्रो सुवर्ण भाइलाई स्वागत छ यो हाम्रो प्रोग्राममा। सुवर्ण भाइ, आफ्नो तपाईँको परिचय दिनुहोस् न, नेपालमा कता अनि अहिले जापानमा कहाँ हुनुहुन्छ? धन्यवाद दाजु, नमस्ते। सेवारो सेवा, म सुवर्ण बुमार्गी लिम्बु, नेपाल घर चाहिँ ताप्लेजुङ तेल्लो गाउँपालिका पहिलाको, हाल अहिले चाहिँ तपाईँको सिरजङ्गा गाउँपालिका वार्ड नम्बर 4 मा हो। हाल चाहिँ म जापानको तोचुगी केन भन्ने ठाउँमा, तोचुगी केनको ओयामा सी भन्ने ठाउँमा छु। यहाँ बसेको लगभग मेरो 3-4 वर्ष जति भयो होला। ए, भनेपछि यो तपाईँ बसेको ठाउँलाई चाहिँ हाम्रो यो कोरोनाले कतिको असर गरेको छ? यहाँ लगभग यो तोचुगी केनबाट चाहिँ पुरै यो तोचुगी प्रिफेक्चरबाट चाहिँ लगभग अहिले 40 चाहिँ कोरोना संक्रमित पुष्टि भइसकेको छ। हजुर। र यो ओयामा सी भन्ने ठाउँ छ, यो ओयामा सीमा पनि बढी जस्तो चाहिँ यही ठाउँबाट प्रभावित भएको भन्ने कुरा छ। लगभग यो तोचुगी केनको अलिक बढी चाहिँ ओयामा भन्ने ठाउँबाटै अलिकति प्रभावित भएको भन्ने लगभग आएको छ भनौँ। हजुर, भनेपछि यो कोरोनाले तपाईँ आफूलाई चाहिँ कसरी असर गरेको छ? मतलब हामीलाई लगभग यतिको यति ठुलो असर, इन्फेक्सन यति ठुलो असर त यहाँ इफेक्ट त परेको छैन। तपाईँको दैनिकी, हाम्रो दैनिकीहरूमा यहाँ सुपर मार्केटहरू, कम्पनीहरू, जति पनि किनमेल गर्ने ठाउँहरू चाहिँ खुल्लै छ। तर लगभग मानिसको जुन यो चाप छ, मानिसको भिडभाड चाहिँ लगभग 60-70% कम भएको छ। भनेपछि यो सोसल डिस्टेन्सिङ छ नि, यो 5-6 फुटको डिस्टेन्समा मात्रै हुनुपर्छ, हिँड्नुपर्छ, त्यति एउटा ग्याप राखेर भन्ने छ नि, त्यो मेन्टेन गरेको छ कि छैन त्यो ठाउँमा? यो चाहिँ त्यति साह्रो स्ट्रिक्टली फलो गरेको छैन, किनभने यहाँ कतिपय कम्पनीहरू पनि बन्द भएका छन्, तर कतिपय कम्पनीहरू चाहिँ चलिरहेको पनि छन् कि। त्यसैले गर्दा कम्पनीमा जाने आउने गाडीहरू एउटै बसमा लाने, एउटै गाडीमा लाने ल्याउने त्यस्तो चाहिँ चलिरहेछ। र स्ट्राइक्टली चाहिँ सोसियल डिस्टेन्सलाई यहाँनिर फलो गरेको जस्तो चाहिँ देखिँदैन अहिलेसम्म चाहिँ। र गाडीको कम्पनीहरू चाहिँ प्रायः अहिले बिदा राखिदिएको छ, बिदा छुट्टी गरिदिएको छ। गाडीको कम्पनीहरू चाहिँ प्रायः गरेर म्याक्सिमम बिदा छ। र अरू कम्पनीहरू पनि टोकियोतिरको होटलहरू चाहिँ, होटल लगायत टोकियोमा चाहिँ म्याक्सिमम कम्पनीहरू बन्द भएको भन्ने कुरा छ। र यतातिर म बसेको ठाउँमा चाहिँ गाडीको एक दुईवटा कम्पनीहरू चाहिँ छुट्टी भएको छ, अरू कम्पनीहरू लगभग चलिरहेकै अवस्था छ अहिलेसम्म। हजुर, भनेपछि त्यहाँ मास्क लाउने चलन छ कि छैन अहिले? मास्क चाहिँ अहिले अनिवार्य लगाएको छ, लगाउने गरेको छ प्रायः सबैले। तर मास्कको चाहिँ यहाँ अलिकति प्रब्लम छ, मास्क अहिले पाउँदैन कतिपय ठाउँहरूमा, कहिले अमेजनबाट झिकाउने होइन, अमेजनबाट कता कताबाट ल्याउने, अलिकति कहिले चाहिँ रियुज गर्ने, यो समस्याहरू चाहिँ छ। मास्क चाहिँ अहिले अरू सबैको खानेकुराहरू लगायतको अब सेनिटाइजरहरू सबै पाउँछ होइन, तर यो मास्कको चाहिँ अलिकति समस्या छ यहाँ किन्नको लागि। तपाईँको छेउछेउमा हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ? धेरै नै छ, लगभग यो ओयामा सीमै पनि लगभग 1000 हाराहारी होला। निकै ठुलो रहेछ। उहाँलाई कस्तो खालको इम्प्याक्ट परिरहेछ? सबैलाई ठिकै छ, कस्तो छ? अहिलेसम्म ठिकै छ, अब सबैमा त्रास चाहिँ छ एक किसिमको। अब कतिपयले चाहिँ कम्पनी बिदा भए पनि हुन्थ्यो, 1 जति बिदा भएर राखिदिएर अब घरमै बस्न पाएदेखि अलिक सुरक्षित हुन्थ्यो कि भन्ने धेरैको एक किसिमको भय चाहिँ छ। तर त्यत्रो ठुलो असर चाहिँ अहिलेसम्म परेको छैन भनौँ न, यहाँ यो वरिपरि। भनेपछि अहिले यो तपाईँको यो जुन कोरोनाको असर चाहिँ होइन, त्यहाँ बढिराखेको छ अथवा उस्तै रहेको छ, अथवा यो कस्तो छ यसको स्थिति? यो कोरोनाको प्रभाव चाहिँ एकदमै बढिरहेको छ। तपाईँको दिनमा 100-200
न्यू केसहरू आइरहेको छ जापानमा र यहाँ पनि लगभग लगभग आजभन्दा एक हप्ता अगाडिसम्म 27-28 जना थियो, त्यसदेखि 30 जना, अहिले 40 जना पुगेको छ यो तोचुकी प्रिफेक्चर तोचुकी केनमा पनि, अहिले चाहिँ 40 क्रस गरिसकेको छ भनौँ न अहिले। भनेपछि तपाईँको यो अघि स्टोर पनि अब केही क्लोज भएको अथवा कम्पनी त्यस्तो क्लोजहरू भएको होइन, यो क्रममा चाहिँ हाम्रो त्यहाँको मान्छे अथवा हाम्रो नेपालीहरू जबलेस भएको स्थिति कस्तो के छ? यो यस्तो छ, अब कम्पनीले नै बिदा दिइसकेपछि तपाईँको कम्पनीको नियम अनुसार अब 1 महिना त्यस्तो बिदा दिएपछि 60% तलब दिएर बिदा राख्ने गर्छ कतिपय कम्पनीहरूले। अब कतिपय कम्पनीले चाहिँ अब बेतलबी राख्ने कम्पनीहरू पनि हुन्छ, सानो तिनो कम्पनीहरू, र अहिले त्यत्रो ठुलो नै समस्या चाहिँ देखिएको छैन जापानमा, र यहाँको कम्पनीहरूले प्राय गरेर 60% दिएर तलबको 60% दिएर बिदा राख्ने त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यति साह्रो नराम्रै असर चाहिँ परेको छैन। अनि तपाईँको नेपालमा भन्दाखेरि तपाईँको फ्यामिलीहरू अहिले कहाँ बस्दै हुनुहुन्छ, उहाँलाई कस्तो खालको असर परेको छ नेपालमा? नेपालमा अहिले अब मेरो परिवारमा अहिले तपाईँको आमा मम्मी हुनुहुन्थ्यो, बिराम भएर प्रेसरको समस्या थियो, प्रेसरले अलिकति प्यारालाइसिस हुने जस्तो सम्भावना भएर भर्खरै मैले 1-1.5 हप्ता अगाडि एम्बुलेन्स रिजर्भ गरेर गाउँबाट काठमाडौँ लिएर आएको छु, र बच्चाहरूलाई परिवारलाई चाहिँ मैले गाउँ पठाउने अलिक पहिला निर्णय गरेको थिएँ, बिचमा सानोतिनो कामले गर्दा अलिकति रोकिएर काठमाडौँतिर बसे भयो, र मेरो परिवारमा बच्चा थियो, 1 जना छोरालाई चाहिँ मैले गाउँमा राखेको छु, गाउँमै पठाइरहेको छु। ए, भनेपछि अहिले मम्मीलाई यता काठमाडौँमा अथवा ट्रिटमेन्टको लागि ल्याउँदाखेरि ट्रिटमेन्टको लागि लिएको छु हजुर। हजुर, कतिको सजिलो भयो? अहिले त नेपाल त अलमोस्ट लकडाउनमै छ, कस्तो के भन्नुहुन्थ्यो? अहिले पुरै लकडाउन भएको कारणले गर्दाखेरि गाडीहरू नचल्ने, पुरै एम्बुलेन्स रिजर्भ गरेर ताप्लेजुङ तेलोकदेखि दमकसम्म एउटा एम्बुलेन्स रिजर्भ, त्यहाँसम्म त्यहाँबाट एम्बुलेन्स चेन्ज गरेर दमकबाट चेन्ज गरेर काठमाडौँ लिएर अहिले एम्बुलेन्समा चाहिँ सुरक्षितसँगै लिएर आएको छ। ए हजुर, कति दिन भयो? मेरो लगभग मम्मीले ल्याएको लगभग अहिले 1 हप्ताभन्दा अलिक बढी भयो। हजुर, भनेपछि अहिले मम्मी अहिले कहाँ हुनुहुन्छ? काठमाडौँमै हुनुहुन्छ, भक्तपुर हो। हस्पिटलमा हुनुहुन्छ या घरमा हुनुहुन्छ या हस्पिटलमा हुनुहुन्छ? अहिले घरमै हुनुहुन्थ्यो, मैले वीर हस्पिटलको ट्रमा सेन्टरमा राखेको थियो। हजुर हजुर, ट्रमा सेन्टरमा राखेर उहाँको चाहिँ टाउकोमा अलिकति ब्लड जमेको भन्ने अलिकति प्रब्लम आयो, भित्र होइन बाहिर ब्लड जमेको छ भन्ने, त्यो पहिला सिटी स्क्यान गर्दाखेरि, अनि त्यो ब्लड चाहिँ कम्प्लिटली नफाटिकन क्लियर नभइन्जेलसम्म थेरापी गर्नु मिल्दैन अब भनेर त्यो ब्लड फाट्ने औषधि चाहिँ खाइरहनु भएको छ, अनि त्यो औषधि खाएर त्यो डोज कम्प्लिट भएर त्यो लगभग लगभग 5 हप्ता 4 हप्ता 5 हप्ता कम्प्लिटली लाग्छ भन्ने कुरा छ, डाक्टर त्यो भन्नुभएको थियो। त्यो भएपछि त्यो कम्प्लिटली भएपछि चाहिँ जुन अहिले देब्रे खुट्टा र देब्रे हात नचल्ने स्थिति छ उहाँको, त्यो चाहिँ थेरापी गर्ने भन्ने कुरा, अब त्यस पछाडि मात्रै थेरापी गर्नु मिल्छ भनेर चाहिँ डाक्टरहरूले सुझाव दिइरहनु भएको छ, त्यही भएर अहिले औषधि खाएर घरमै बसिरहनु भएको छ। भनेपछि यो कोरोनाको कारणले यस्तो खालको ट्रिटमेन्टको लागि कतिको असर गरेको केही रिपोर्ट गर्नुभएको थियो उहाँहरूले? एकदमै एकदमै धेरै गाह्रो छ अहिले नेपालमा, तपाईँको हस्पिटलमा जानको लागि पनि अब डाक्टरले उयो पास बनाइदिनु पर्ने हुन्छ, अब जस्तै हस्पिटलमा रुङ्न जानको लागि, भेट्न जानको लागि, अब त्यो अरूले भेट्न जाने अहिले त अवसरै छैन, अब एकजना मान्छेलाई डाक्टरले चाहिँ पास बनाइदिएर त्यही लिएर देखाएर जाने आउने, त्यस्तो समस्याहरू छ, धेरै गाह्रो छ अहिले नेपालमा लकडाउनको समयमा चाहिँ बिरामी हुँदाखेरि धेरै गाह्रो छ। भनेपछि अब तपाईँको फेरि अब छोटकरीमा चाहिँ हाम्रो यो जापानमा तपाईँ हुनुहुन्छ, अहिले तपाईँ त काममै जाँदै हुनुहुन्छ? म चाहिँ गइरहेको छु अहिलेसम्म चाहिँ, अब तत्कालै कम्पनी बिदा हुने कुरा पनि छैन, कतिपयले अब सोधीखोजी गरिरहेको छ, अब यत्रो समस्या छ, अब बिदा गरेर अलिकति सुरक्षित बस्ने कि भन्ने कुरा चलिरहेको छ, तर तत्कालै कम्पनीले चाहिँ त्यो निर्णय गरिरहेको छैन अहिलेसम्म। भनेपछि जोस, अब तपाईँ अब जापानमा हुनुहुन्छ, अब नेपालको पनि स्ट्रेस उत्तिकै परिरहेछ, अब हामी चाहिँ यो ग्लोबल नेटवर्कको तर्फबाट स्टे सेफ स्टे ह्याप्पी र हेल्दी भन्ने चाहिँ हामी तपाईँलाई चाहना राख्दै तपाईँसँग आज हामी बिदा लिन चाहन्छौँ।
अथवा तपाईँको केही भन्नु छ योभन्दा पहिले केही कुराहरू सेयर गर्नु छ? होइन, ठिक छ सर, यति ठिकै छ। ल उसो भए सेवारो हो, सेवारो, थ्याङ्क यू ग्लोबल नेटवर्कलाई, सेवारो सेवारो भाइ बहिनीहरूलाई। तपाईँहरू आफ्नो एउटा छोटो परिचय दिनुहोस् न, नेपाल कहाँ हो अनि यहाँ कहाँ बस्दै हुनुहुन्छ? हजुर, मेरो नाम चाहिँ सुरज राई हो। म चाहिँ नेपाल, मेरो ठेगाना भनेको रतुवानमा आर्ट मोराम हो। हाल चाहिँ हामी विगत 2006 इजरायलमा एज ए केयर गिभरको रूपमा कार्यरत छौँ। म चाहिँ ईसा लावती राई, हाल इजरायलबाट। नेपाल चाहिँ कहाँ हो? नेपाल चाहिँ कहाँ हो तपाईँको? नेपाल मेरो गुरुमा पाँच थर हो। हजुर भाइ, अनि तपाईँहरू यो इजरायलको कुन ठाउँमा बस्दै हुनुहुन्छ? दाइ, हामी चाहिँ अहिले इजरायलको यो गिबताइम सहर, यो चाहिँ तेल अभिभ क्षेत्र वरिपरि पर्दछ। ए, तेल अभिभ छेउछेउमा। हजुर हजुर। अनि यो खास गरी मैले तपाईँहरूसँग चाहिँ आज बुझ्न खोजेको चाहिँ, हामी अब नेपालीहरू संसारभरि चाहिँ छरेर बसेको छौँ होइन, अनि यो कोरोना पेन्डेमिकले चाहिँ हामीलाई एकदम असर गरिरहेछ, अनि यो तपाईँहरूलाई चाहिँ कस्तो खालको चाहिँ असर परिरहेछ, आफ्नो तपाईँहरूको परिवारभित्र कस्तो खालको चाहिँ असर परिरहेछ अहिले? विशेष त यो कोरोना पेन्डेमिक इजरायलमा पनि अछुतो छैन। यहाँ चाहिँ जब 2-5 सङ्क्रमितको सङ्ख्या पुग्ने बित्तिकै यहाँको इजरायली गभर्मेन्टले चाहिँ यो आंशिक रूपमा लकडाउन गर्ने डिसिजन गरेपछि यहाँ चाहिँ त्यति मात्रामा कोरोना त्यति फैलन पाएन, जसले गर्दाखेरि यहाँ हामी जति पनि विदेशी रोजगारीमा विभिन्न राष्ट्रका नागरिकहरू छौँ, हामीलाई अहिलेसम्म कुनै पनि सङ्क्रमित आजको मितिसम्म देखा परेको छैन, जसमा त्यसैले गर्दा हामी पनि यहाँ सुरक्षित नै छौँ जति पनि नेपालीहरू छौँ। अनि तपाईँहरूको अहिले त्यो एरियामा चाहिँ कस्तो खालको असर गरिरहेछ? कोही मान्छेहरू त्यस्तो मरेको अथवा कस्तो असर गरेकोहरू, तपाईँले चिनेकोहरू त्यस्तो कोही छन् अथवा तपाईँहरूले काम गर्ने ठाउँमा? मैले काम गर्ने ठाउँमा त यहाँ दायाँमा कुनै पनि, पहिलो कुरो त यहाँ वैदेश रोजगारमा आउने नेपालीहरूलाई कसैले छुएको छैन, मैले हजुर जति पनि हामी बसेको सहरहरूमा पनि त्यति असर गरेका छैन, तर एज अ होल कन्ट्रीमा चाहिँ अहिले लगभग 13,000 आसपासमा सङ्क्रमितको सङ्ख्या फेला परेको छ र मर्नेको सङ्ख्या लगभग 160 बिचमा छ, र त्यसमा रिकभरिङ भएको व्यक्तिहरू लगभग 3,000 वरिपरि छ अहिलेसम्म। त्यसले गर्दाखेरि र मर्नेको सङ्ख्याहरू भन्नाले स्पेसली चाहिँ तपाईँको जति पनि ओल्ड एजकाहरू हुनुहुन्छ र जस अलरेडी चाहिँ तपाईँको मेडिकल प्रब्लमहरू थियो, उहाँहरू नै विशेष यसको शिकार हुनुभएको छ, र एक दुईजना चाहिँ यङहरू पढ्नुभएको छ, उहाँ अलरेडी मेडिकल उहाँहरूको प्रब्लमहरूले गर्दा उहाँहरू चाहिँ स्टेट भएको कारण चाहिँ न्युज मार्फत सुन्न पाएको छ। भनेपछि तपाईँहरूलाई गभर्मेन्टले कस्तो खालको चाहिँ सेवा सुविधा अथवा कामबाट कस्तो खालको सेवा सुविधा दिइरहेछ, जस्तो अब जानुपर्ने नजानुपर्ने बन्दहरू कस्तो के छ अहिले? हजुर, स्पेसली त यहाँ अब अहिलेसम्म लकडाउनकै स्थिति छ, जसले गर्दा हामीलाई गभर्मेन्टले चाहिँ घरभित्रै बस्ने एउटा इन्स्ट्रक्सन दिएको छ, र जब अपरिहार्य चिज हामीलाई जति पनि ग्रोसरी अनि मेडिकल सम्बन्धी कुनै इम्पोर्टेन्ट चिज छ भने चाहिँ बाहिर निस्कनु, होइन भने अनावश्यक रूपमा बाहिर ननिस्कनु, र यदि निस्केको खण्डमा पनि फेस मास्क र हातमा ग्लोभ्स लगाएर निस्कनु, जहाँ र धेरै भिडभाडमा पनि जम्मा नगर्नु, 2 मिटरको दूरीमा एकले अर्कासँग चाहिँ उभिने र लाइनमा बस्ने भन्ने एउटा सल्लाह दिएकोले गर्दाखेरि हामी यसरी नै गर्दै आइरहेका छौँ र हाम्रो स्वास्थ्यलाई ख्याल राखिरहेका छौँ। अनि यो तपाईँको यो फेस मास्क र ग्लोभ्सहरू कतिको पाउने स्थिति छ अहिले त्यो तपाईँको सहरमा? हजुर, यो सुरुमा चाहिँ जब यहाँ एकचोटि चाहिँ अलिकति ज्यादै सङ्क्रमितको सङ्ख्या देखेको अवस्थामा चाहिँ यहाँका यो ग्लोभ्सको र यो मास्कको चाहिँ अलिकति सर्टेजै अवस्था थियो, र हाल स्थितिमा अलिकति सङ्क्रमितको सङ्ख्या पनि घट्दै गएको र
अलिकति कन्ट्रोलको स्थितिमा आएको हुनाले ग्लोब्सको पिटीकै अहिले समस्या छैन र मास्कको पनि त्यति साह्रो समस्या छैन, त्यति सर्टेज नभएको स्थिति छ। हजुर हजुर, भनेपछि अब तपाईँहरूको थोर बहुत थाहा भयो तपाईँहरूको होइन, नेपालमा चाहिँ आफ्नो परिवार बुवा आमा दाजुभाइ रिलेटिभ्सहरूलाई कस्तो स्थिति छ उहाँहरूको अहिले? उहाँहरूको स्थिति अहिले सामान्य नै छ, किनभने यहाँ जसरी विदेशमा भएको संक्रमितको संख्या नेपालमा फैला नपरेको, तर पनि त्यहाँको स्थानीय सरकारहरूले चाहिँ एउटा इन्स्ट्रक्सन दिएको, जसरी अब कसरी कन्ट्रोल गर्ने, कसरी फैलन नदिने भन्ने नियमका साथ उहाँहरू चाहिँ त्यो कुराहरूलाई फलो गरिराख्नु भएको छ। त्यति समस्या अहिलेसम्म देखा परेको छ, उहाँ सामान्य जीवनयापन गरिरहनु भएको छ। हजुर, अनि बहिनी बहिनी घरमा बुवा आमा दाजुभाइ दिदी बहिनीहरूलाई कस्तो छ? हजुर दाजुभाइ हजुर हजुर, त्यस्तो खालको असर परेको छैन? तपाईँले धेरै कुराहरू अपडेट गराउनु भयो तपाईँको आफ्नो नेपालमा पनि इष्टमित्र आफ्नो फ्यामिली कस्तो भनेर होइन, अनि त्यहाँ तपाईँको इजरायलको नि बताउनु भयो, अनि तपाईँ चाहिँ पेसागत हिसाबले पनि अब केही चाहिँ स्वास्थ्यसँग रिलेटेड भएको हुनाले भाइको तपाईँको एउटा हाम्रो नेपालीहरू संसारभरि छरेर बसेको नेपालीहरूलाई केही सर सल्लाह दिनुहुन्छ यो कसरी चाहिँ यो कोरोना पेन्डामिकबाट बच्नुपर्छ भन्ने कुरामा? म चाहिँ अब सबैजनालाई सुरक्षित रहनु होला भन्न चाहन्छु, विशेष तपाईँसँग चलिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो अहिले यो कोरोना भाइरसको संक्रमितको सङ्ख्या दिनदिनै विश्वमा फैलिरहेको छ, स्पेसली अहिले त अमेरिकामा धेरै नै जनसङ्ख्यामा धेरै संक्रमित सङ्ख्या बढिरहेको छ भइरहेको हुनाले, विशेष त जति पनि देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्पेसली त जो 60 वर्षदेखि माथिकाहरू उमेरकाहरू हुनुहुन्छ, स्पेसली उहाँहरूलाई जो एजेन्ट हुनुहुन्छ अलरेडी मेडिकल समस्याहरूबाट चाहिँ ग्रसित हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै नै केयर गर्नु होला, घरबाट बाहिर फुटिकन निस्कनु होला, यदि जति पनि आवश्यक पर्ने जति पनि आफूलाई महत्त्वपूर्ण चिज छ भनेदेखि मात्रै निस्किनु होला, त्यसपछि ग्लोभ्स अनि मास्कको चाहिँ अनिवार्य प्रयोग गर्नुहोला, त्यसमा सेनिटाइजरहरूको प्रयोग गर्नुहोला, र यदि बाहिर गएर आइसके पछाडि यहाँहरूले चाहिँ आफूले लगाएका लुगा ग्लोभ्स अनि मास्कहरूलाई चाहिँ कुनै पनि ढोका अथवा कुनै पनि आफ्नो घरका कुनै पनि चिजहरूमा नछोइकन सुरक्षासँग एउटा ल हवस् त, तपाईँहरूले धेरै आफ्नो अमूल्य टाइम दिएर यो कोरोनाको चाहिँ इजरायलमा कसरी असर गरेको छ त्यस्तै तपाईँहरूको आफ्नो अनुभव लाई लिएर चाहिँ तपाईँले राम्रो सजेसन दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सेवारो सेवारो दाजु, पहिला त यहाँहरूलाई सबैभन्दा पहिला यसरी ग्लोबल नेटवर्क मार्फत यहाँहरूसँग चाहिँ एउटा कम्युनिकेट गर्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल सेवारो हजुर, लु सेवारो हर्कजङ कुरुम्बाङ आदाङबाजी हो। सेवारो आदाङबे सेवारो, तपाईँ एउटा आफ्नो छोटो परिचय दिनुहोस् न, तपाईँ अहिले नेपाल कहाँबाट हो र यहाँ युकेमा चाहिँ कहाँ बस्नुहुन्छ? धन्यवाद, म हर्कजङ कुरुम्बाङ लिम्बु, जन्म ठाउँ लसुने तेह्रथुम, अहिले नयाँ संरचना अनुसार चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर छ, साजुक चाहिँ सुङ नाम सात, अहिले म चाहिँ तेह्रथुम लसुनेबाट विस्थापित हुँदै धरानदेखि हुँदै बेलायत आइपुगेको छु, यो बेलायतमा चाहिँ म साउथ वेस्ट लन्डनको साउथ वेस्ट बेजिङस्टोक एरियामा बसेको छु। हजुर, अनि तपाईँलाई यो हाम्रो चाहिँ अहिले कोरोनाको महामारी छ होइन, आज चाहिँ हामी कोरोनाको कुरा गर्दै भएको हुनाले तपाईँको यो तपाईँ र तपाईँको फ्यामिलीलाई कोरोनाले कतिको असर गरेको छ? अहिले
हाम्रो परिवारलाई कोरोनाले विशेष गरी चाहिँ अब व्यवहारको विषयमा असर गरेको छ। स्वास्थ्यको रूपमा चाहिँ त्यस्तो असर परेको छैन अहिलेसम्म। हजुर, अब यताउति हिन्डुल र व्यवहार कामको लागि चाहिँ असर परिरहेछ। हजुर, अनि यो अब काउन्टीमा अलिकति खतरै छ, धेरै साथीहरू पोजिटिभ भएको र अनि कति चाहिँ अब राम्रो भएर रिकभरी भएर घरमै आएर बसेकोहरू सुनिन्छ। अब त्यस्तै छ, हाम्रो परिवारको लागि चाहिँ राम्रै छ, रक्षाइ छ। हजुर हजुर, अनि यो नेपालीहरूलाई चाहिँ कति असर गरेको छ त्यो तपाईँको एरियामा? मेरो एरियामा धेरैलाई गरेको छ भन्ने सुनिन्छ, तर अब त्यति यकिन तथ्याङ्क चाहिँ अब छैन। हजुर, दुई चारजना एक्सपायर पनि भएको छ, तर अब कोही त्यसैले भन्छ, कोही होइन भन्छ। अलिक बुढोहरू, एउटा 75 वर्ष अनि 84 वर्ष पुगेका बुढाहरू, हजुर, अनि तपाईँको पहिल्यैदेखि बिरामी थिए भन्छ। हजुर, उनीहरूको आफन्तले, तर अब यो घडीमा त्यस्तो हुँदाखेरि चाहिँ त्यसैले हो कि भन्ने चाहिँ जनमासमा शङ्का छ। ए, तपाईँको ठाउँमा चाहिँ अहिले जुन फेसियल त्यो मास्क हुन्छ नि, सर्जिकल मास्क पाउने अनि ग्लोभ्सहरू, ल्याटेक्स ग्लोभ्सहरू पाउने चाहिँ स्थिति कतिको छ? लाउँछ, लाउनेले लाउँछ, नलाउनेले लाउँदैन। अब लाउनै पर्छ भन्ने चाहिँ अब समाचारहरूमा न्युजहरूमा सुनिन्छ, अब लाउनेले लाइरहेछ, नलाउनेले लाएको छैन, गर्दाखेरि सरिबरी छ। हजुर, अनि भनेपछि यो तपाईँको यो नेपालमा चाहिँ अहिले तपाईँको फ्यामिलीलाई कसरी असर गरिरहेछ, कस्तो हुनुहुन्छ अहिले नेपालमा? मेरो आमा दाजु भाउजूहरू धरानमा बस्नुभएको छ, धरानमा अहिलेसम्म राम्रै सुनिँदैछ। अघि मेरो परिवारहरू फोन गरेको थिए, उहाँहरू ठिकै हुनुहुन्छ, यो महामारीबाट चाहिँ राम्रै हुनुहुन्छ। तर अब अघि मेरो ससुराली चाहिँ 13 थुम मराङ हो। हजुर हजुर, त्यहाँ फोन गर्दाखेरि चाहिँ मराङमा चाहिँ भाइरस त्यो यो महामारी त्यतातिर देखा परेको छ भन्ने सुने धरानमा फोन गर्दा, अनि माथि फोन गर्दाखेरि चाहिँ मराङमा चाहिँ एकजना भाइलाई लागेको त्यहाँ त्यसरी पोजिटिभ देखियो अरे। अनि अब त्यसको साथसाथै 4 जना लागेको छ, 1 जना चाहिँ मराङको, 3 जना चाहिँ सिर्जुङको भन्ने खालको कुरा छ। तर पक्का एकिन चाहिँ अब यस्तै हो, यही हो भन्ने चाहिँ सिर्जुङतिरको थाहा भएन। मराङको चाहिँ 1जना अब पक्कै अब पोजिटिभ देखियो, अनि अरूहरूले उसँग भएको साथीहरूलाई पनि चेक गर्यो, तर अब अरू साथीलाई चाहिँ अहिलेसम्म देखा परेको छैन, नेगेटिभ नै देखा पर्यो। त उसलाई चाहिँ एउटा 1जना चाहिँ पोजिटिभ निस्केको छ भनेर कुरा भएको छ। हजुर, ल लु, तपाईँको यो अपडेटको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, होइन? तपाईँ हामी फेरि यो अपडेट चाहिँ हाम्रो यो तपाईँको यो लन्डन एरियाको बेजिङ चोकको अनि यो तपाईँको धरान र सृजनको र मोराङको बारेमा फेरि अर्कोचोटि हामी चाँडै नै यसको बारेमा अपडेट हामी लिन्छौँ। ल, यति भन्दै तपाईँसँग बिदा मागे, सेवारो। ल, धन्यवाद, सेवारी। ल, हाम्रो भुवन खवाङ नाक्पालाई सेवारो। ल, सेवारो, हाम्रो डक्टर मारुङ खवाङ सरलाई नमस्कार भन्नु पर्यो। तपाईँले आफ्नो एउटा छोटो परिचय दिनुहोस् न, नेपाल तपाईँ कहाँ हो, अहिले चाहिँ हाल कहाँ बस्दै आउँदै हुनुहुन्छ? नेपाल चाहिँ अब मेरो भन्नुपर्दाखेरि पहिला साबिक गाविस सुङनाम वार्ड नम्बर 1 थियो। हजुर, अहिले हालमा आएर चाहिँ 13 थुम जिल्ला लालीगुराँस नगरपालिका वार्ड नम्बर 6। हजुर, अनि त्यही अब बाल्यकाल हुर्केर चाहिँ म त्यहीँबाट चाहिँ हुँदै अहिले हालमा चाहिँ म बेलायतको स्थायी बसोबास चाहिँ साउथ इस्ट केन्टको आसपोर्ट सहरमा हो, र अहिले मेरो आफ्नो जागिरको सिलसिलामा चाहिँ म अहिले लन्डनमै छु, लन्डनमै बसिरहेको छु अहिले। भनेपछि यो कोरोनाले चाहिँ तपाईँको परिवारलाई होइन चाहिँ कस्तो खालको असर गरेको छ, तपाईँको जबलाई कसरी असर गरेको छ, अनि
लन्डनमा चाहिँ बस्नुहुन्छ, फ्यामिलीहरूसँग भेट हुँदैछ कि छैन, यसलाई चाहिँ छोटकरीमा बताइदिनुहोस् न। अहिलेको यो हाम्रो अलिकति युकेमा धेरै अब दिन प्रतिदिन मान्छेहरूको जुन चाहिँ सङ्क्रमित पनि बढिरहेको प्लस अब डेथ रेट पनि बढिरहेकोले गर्दाखेरि चाहिँ अलिकति आफै पनि अवेर हुनुपर्ने स्थिति आएर मेरो परिवारहरू चाहिँ अब उता साउथ इस्ट क्यान्टको आसफोर्डमै बसोबास गरिरहेछ आफ्नै घरमा। उनीहरू चाहिँ सेल्फ आइसोलेसन गरेर बसिरहेका छन्। अनि म चाहिँ मेरो कामलाई अब काममा चाहिँ मेरो अब छुट्टी लकडाउन भए पनि बेलायतमा अहिले पुरा लकडाउन छ, लन्डनमा लकडाउन छ, तर पनि मेरो आफ्नो काम चाहिँ कन्टिन्यू दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ म चाहिँ कन्टिन्यू काममै छु। त्यसले गर्दाखेरि चाहिँ म पनि आफ्नै अब सेल्फ आइसोलेसन बसौँ भनेर चाहिँ काम पनि गर्दैछु प्लस म आफै यतै बसिरहेछु। परिवारसँग चाहिँ अब अनलाइन सपिङहरू गरिदिइरहेको छु यहीँबाटै, अनि उनीहरू चाहिँ बाहिर निस्केको छैन, उनीहरू पनि गर्दा चाहिँ परिवारसँग भेटघाट नभएको झन्डै झन्डै 3 हप्ता प्लस भइसकेको छ अहिले। तर उनीहरूसँग चाहिँ फोनमा अनि यस्तै अब कन्ट्याक्ट चाहिँ तिनछिनमा भइरहन्छ मेरो। अहिले परिवारलाई पनि ठिकै छ, म पनि ठिकै छु, अनि यस्तै सेफ बसौँ भन्ने हिसाबले चाहिँ अब दुःख गरिएछ, अब पछि गएर चाहिँ अब भेटघाट गर्ने इन्जोय गर्ने कुरो चाहिँ अब छँदैछ, त्यही हिसाबले चाहिँ बसेको छु। भनेपछि जुन तपाईँले अनलाइनको सपिङको कुरा गर्नु भने यहाँ हामी पनि अनलाइन सपिङ गरेर नै हामी चाहिँ बाँचिरहेछौँ होइन? हजुर। अनि त्यहाँ भनेपछि तर भनेको जस्तो पाइराखेको छैन, त्यहाँ युकेमा चाहिँ कस्तो छ अनलाइन सपिङ गर्दा कि भनेको जस्तो वस्तुहरू पाउँछ, मटेरियलहरू भन्ने कुरा? अनलाइनमा तपाईँको जे जति सामानहरू एभाइलेबल छ त्योहरू तपाईँ सुपर स्टोरबाट डाइरेक्ट पाउनु सक्नुहुन्छ, तर अब कति कुराहरूमा चाहिँ अलिक डिसएडभान्टेज चाहिँ के हुन्छ भने फिजिकली तपाईँ जानुहुन्छ भने चाहिँ अब आफै छानेर त्यसको डेट एक्सपायरहरू कति लानु छ त्यसको क्वालिटी हेरेर चाहिँ तपाईँले चाहिँ लिनु सक्नुहुन्छ, तर अनलाइनमा चाहिँ तपाईँले चाहिँ अब देखाएको अनुसार अब एभाइलेबल आइटमलाई चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ, गर्दा चाहिँ उनीहरूले चाहिँ अब जे पायो त्यही पिकअप गर्छ। अब डेट एक्सपायर त स्टिल भएको छ हुँदैन, तर अलिक छोटो समय मात्रै रहनेहरू प्लस अब कुनै कुनै चाहिँ अब त्यति क्वालिटीको पनि नहुने, जस्तै एक फर एक्जाम्पल एउटा प्याज चाहिँको एक पोका लिनु पर्यो भने चाहिँ मेबी त्यो अब ड्यामेज भएको अलिकति डेट एक्सपायर हुनु आँटेकोहरू पनि पर्न सक्छ तपाईँले चाहिँ अनलाइनमा किन्दाखेरि चाहिँ, अब त्यो चाहिँ डिसएडभान्टेज छ। अब त्यो कुरालाई पनि अब के विचार गर्नु पर्यो भने त्यहाँ गएर चाहिँ तपाईँको 2 मिटर सोसियल डिस्टेन्सलाई चाहिँ एप्लाई गर्दाखेरि अब टाइमलाई पनि ख्याल गर्नुपर्ने हुन्छ, गर्दा चाहिँ अलिकति अब सङ्क्रमण हुने अलिकति खतरा पनि भएकोले गर्दा चाहिँ अब ठिकै छ भनेर चाहिँ अलिकति सेक्रिफाइस गरेर जे जस्तो अर्डर गर्ने हो अर्डर गरेपछि चाहिँ ल्याइदिन्छ। त्यसमा पनि तपाईँको अलिकति यो डेलिभरीमा चाहिँ कति छिटो तपाईँलाई स्पेसिफिक टाइममा चाहिँ 1 आवरभित्र गर्नुहुन्छ भने त्यसको चार्जहरू अब बढी लाग्ने, र अलिकति फ्लेक्सिबल टाइममा अलिक लामो समय राख्नुहुन्छ भने चाहिँ डेलिभरी चार्जहरू थोरै लाग्ने, त्यस्तोहरू चाहिँ यहाँ चाहिँ छ युकेमा चाहिँ। हजुर हजुर। अनि त्यहाँदेखि तपाईँको यो नेपालमा फ्यामिलीहरू रिलेटिभ्सहरू गुवामा अथवा भाइ बहिनीहरू रिलेटिभ्सहरू फ्यामिलीहरू कस्तो हुनुहुन्छ, सबै ठिकै हुनुहुन्छ? अहिले नेपालमा चाहिँ मैले फोन गरेको थिएँ अघि पनि, गर्दा चाहिँ अब सबै ठिकै छन्, गर्दा चाहिँ हालसम्म नेपालमा सङ्क्रमणहरू बढिरहेछ, अहिले चाहिँ सुन्दाखेरि चाहिँ 30 जना चाहिँ सङ्क्रमण भइसकेको छ नेपालमा, त्यसमा चाहिँ झन्डै 3 जना चाहिँ अहिले अब निको भएर चाहिँ उनीहरू चाहिँ रिकभरी भइसक्यो भन्ने चाहिँ सुनिएछ, तर त्योभन्दा नयाँ चाहिँ अब सुनिएको छैन, गर्दा चाहिँ नेपालमा जति मेरो परिवारहरू चाहिँ ठिकै छन् अहिलेसम्म। हजुर। ल हजुरलाई तपाईँको यो अपडेटको लागि धेरै धन्यवाद छ, तपाईँलाई चाहिँ हाम्रो ग्लोबल नेटवर्कबाट धन्यवाद छ, लु सेवा डक्टर साहबलाई पनि धन्यवाद, थ्याङ्क यू। यहाँ चाहिँ हाम्रो अर्को भाइ चाहिँ अब युकेबाटै हुनुहुन्छ र उहाँले नै आफ्नो इन्फर्मेसन दिनुहुन्छ, तपाईँ अहिले नाम पनि भन्नुहोस् अनि नेपाल कहाँ हो र अहिले युकेमा कुन ठाउँमा बस्नुहुन्छ, छोटकरीमा आफ्नो परिचय दिनुहोस् न। दाजु धेरै नमस्कार छ सर्वप्रथम, र सर्वप्रथम तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, सायद पहिलो यो तपाईँको ग्लोबल नेटवर्क मा सायद यसरी भिडियो तपाईँ सामु चाहिँ प्रस्तुत हुन आएकोमा।
र मेरो नाम हो कमल खवाङ लिम्बू र मेरो जन्म सुङनाम तीर्थुममा भएको हो अनि बसोबास र बाल्यकाल मेरो धरान नेपाल धरानमा भएको हो र अहिले चाहिँ म यो ब्रिटिस आर्मीमा कार्यरत छु र अहिले चाहिँ म युकेको स्टाफोर्ड भन्ने ठाउँमा बसोबास गर्दै आएको छु हजुर यो अहिले स्टाफोर्ड युकेमा चाहिँ यो कोरोना पेन्डामिकको असर कस्तो परिरहेछ तपाईँको आफ्नो फ्यामिलीभित्र अनि वरपर कम्युनिटीहरूमा अनि जबमा कस्तो खालको इम्प्याक्ट परिरहेछ अहिले दाजु अहिले चाहिँ कस्तो भइरहेको छ भने अब मेरो जबको कुरा गर्ने हो भन्दाखेरि म आर्मीमा भएको हुनाले हामी चाहिँ अहिले चाहिँ जस अन कलमा बसिरहेको छौँ र अस्तिको हप्ता मात्र हामी यो बर्मिङहमको यो के अरे हस्पिटल यो नाइटिङ्गल हस्पिटल प्रोजेक्टमा हामीले पनि सहयोग गरेका थियौँ र त्यो बर्मिङहम हस्पिटल बिल्ड भइसकेपछि हामी अहिले स्ट्यान्ड बाईमा बसिरहेको छौँ र यहाँ कुनै कोभिड 19 अथवा कोरोना भाइरसबाट चाहिँ एफेक्टेड स्टाफोर्ड एरियामा सङ्ख्यामा त थाहा भएन तर भएको नै छन् तर नेपालीहरू कसैलाई चाहिँ अहिलेसम्म चाहिँ असर भएको छैन दाइ हजुर स्टाफोर्डमा ए भनेपछि तपाईँको अब परिवार अहिले भाइसँगै हो सबै परिवारहरू कस्तो छ सपिङ गर्ने खाने पिउने अब त्यही अब डेली जुन हाम्रो एक्टिभिटिजहरू कस्तो के छ त्यहाँ नानीहरूको एक प्रकारले यो सङ्क्रमणले चाहिँ परिवारसँग चाहिँ यो सँगै बस्ने अवसर दिने रहेको छ किनभने हामी कामको सिलसिलाले गर्दाखेरि प्राय बाहिर हामी गइराख्नुपर्ने हुन्छ तर यो अवसर प्राप्त भएको छ अनि अब बाहिर त्यस्तै हो अब के अरे यहाँ अब यहाँको नजिकको सपिङ सेन्टर भनेको आजडा हो त्यहाँ हामी अब जान्छौँ सामानहरू पनि अहिले चाहिँ भने जस्तो त्यति साह्रो नपाए तापनि अब चाहिने चिजहरू चाहिँ पाइ नै रहेको छ र दुई हप्ता अगाडि चाहिँ निकै नै हाहाकार नै मचेको थियो प्राय मान्छेहरू सामानहरू चाहिँ सबै यो सेल्फहरू हेर्दाखेरि खाली खाली देखिन्थ्यो भने अहिले चाहिँ सामानहरू सबै पाउनु थालेको छ त हजुर भनेपछि त्यहाँ त्यस्तो छ अनि तपाईँको हाम्रो पर नेपालमा आफ्नो परिवार होइन अनि रिलेटिभ्सहरूलाई चाहिँ कस्तो छ पर चाहिँ नेपालमा विशेष गरी बाबा आमाहरू धरानमा नै हुनुहुन्छ मेरो अनि म दैनिक नै हाम्रो भाइबरबाट नै यसो हाम्रो सम्पर्क हुन्छ सबैजना घरैमा नै अब एकदमै घरै नछोडिकन अब घरैमै बसिराख्नु भएको छ कतिको आतंकित हुनुहुन्छ उहाँहरू आतंकित नै हुनुहुन्छ किनभने अब यो कोही प्राय अब हाम्रै जुनीमा भनौँ न अहिलेसम्म कहिले नदेखेको यस्तो भाइरसहरू अहिले देखा पर्न आएको छ र यसरी आइसोलेसनमा घरैमा बस्ने चाहिँ हामीले कहिले पनि महसुस गरेको थिएनौँ एक्सपिरियन्स गरेको थिएनौँ दाजु अनि आमाहरूलाई यसो सोद्धाखेरि पनि अब खै यस्तो के आयो भन्नुहुन्छ अब उहाँहरूले जाने बुझे अनुसार अब बिचरा अब त्यही हो अब कहिले नदेखेको मरिन्छ कि क्या हो लान्छ कि क्या हो बिचरा भन्नुहुन्छ होइन त्योभन्दा पनि अलिकति के अरे हामी त अब जे छ युट्युबमा र यो पत्र पत्रिकामा हेरेर अब नेपालको स्थितिको बारे थाहा हुने हो कोरोना भाइरसहरूले त त्यस्तै हो तर जुन अब प्रहरीहरूले यसो त्यो जुन आइसोले के अरे घरमा बस्नु भनेर भनेको हुन्छन् उहाँहरू निस्किएकोहरूलाई समाउने तरिका र लौरो लाठीचार्ज गर्ने तरिका देख्दाखेरि चाहिँ आमाहरू चाहिँ पक्का नै त्रसितै हुनुहुन्छ भनौँ न भनेपछि कोरोना भन्दा पनि पुलिसहरूको पिटाइबाट भनेपछि एकजना तराईवासी एकजना महिला आमालाई त पुलिसहरूले चाहिँ निकै नै पिटेको अनि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ हस्पिटल लाँदा लाँदै उहाँको मृत्यु भएको भन्ने पनि मिडियामा न्युजमा देख्न पाइयो होइन त्यो कति हो होइन के थाहा भयो त्यसको बारेमा पनि तपाईँलाई मलाई त्यो विषयमा त थाहा भएन दाजु तर मैले जति पनि भिडियोहरू हेरेको थिएँ जस पुलिसहरूले कन्जुसाई नगरिकन नै पिटेका छन् तर अब उहाँहरूको पनि अब के भन्यो माथिबाट आएको अब आदेश होला अब एउटा यो वर्दी युनिफर्म लगाइसकेपछि होइन मान्नुपर्ने आदेश अनुसार उहाँहरू चल्नु भएको होला
तर जस पिटेको हिसाब अनुसार त सायद त्यो समाचार सत्य नै हुनसक्छ दाजु। हजुर हजुर। लु तपाईँको यो सबै हाम्रो युकेको स्टाफहरूको अनि तपाईँको बेसको अनि नेपालको धेरै राम्रो न्युजहरू अपडेट गर्नुभयो, ल तपाईँलाई धेरै धन्यवाद छ सेवाहरू। हस् त दाजु धन्यवाद। ल हाम्रो ल छविलाल खवाङ लिम्बु दाईलाई हाम्रो ग्लोबल नेटवर्कमा स्वागत छ सेवाहरू। अनि छविलाल दाई तपाईँ चाहिँ आफ्नो पहाड घर कता हो अनि अहिले करेन्टली कहाँ बस्दै हुनुहुन्छ एउटा छोटकरीमा आफ्नो परिचय सुनाउनुहोस् न हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई। पहिला पहाड चाहिँ मेरो 13 सुनाम वार्ड नम्बर 1 हो, प्रथाप पनि भन्छ। अहिले हाल चाहिँ लाली गुराँस नगरपालिका वार्ड नम्बर 6, त्यहाँदेखि म केही समय चाहिँ केही वर्ष तीर्थमतिर पनि रतनपुर 1 बसेको थिएँ। त्यहाँदेखि हुँदै धरानतिर झनै टेम्परेरी 2-4 वर्ष जस्तो बसेको थिएँ। त्यसको गर्दा गर्दै अब सर्दै सर्दै गर्दाखेरि गाउँदेखि जिल्लामा, जिल्लादेखि धरान, धरानदेखि काठमाडौँ हुँदै हुँदै अहिले युकेसम्म आइपुगेको छु। अहिले युके कुन ठाउँमा बस्नुहुन्छ? आस्फोर्ट क्याम्पमा हो, हाम्रो भवानी भतिजहरू र हामी झनै सँगसँगै सँगसँगै जस्तै छौँ। हजुर। अनि भनेपछि यो कोरोना भाइरस, अब अहिले त संसारको सबभन्दा हिरो नै अब कोरोना भएको छ, कोरोनाले आसपोरमा तपाईँहरूको फ्यामिली, तपाईँको रिलेटिभ्सहरूलाई कस्तो खालको असर गरिरहेछ? खासै हाम्रो फ्यामिलीहरूलाई चाहिँ, जस मेरो फ्यामिलीहरूलाई चाहिँ त्यति साह्रो असर गरेको छैन। हामी झन्डै 1.5 महिना नै भयो आफ्नै सेल्फ लकडाउन, आफ्नै घरमा बसेको। हजुर हजुर। गर्दाखेरि केही समस्या परेको छैन, बाहिर चाहिँ निस्किएको छैनौँ हामी। अनि भनेपछि खानपिन चाहिँ कसरी पुऱ्याउँदै हुनुहुन्छ त, कसरी चाहिँ फुड सप्लाई हुन्छ? अब मासु मांस र चामलहरू अरूबाट चाहिँ क्यास एन्ड क्यारीदेखि अर्डर गरेर उनीहरूले ल्याइदिन्छन्। हजुर। अब के दुधहरू केहरू चाहिँ अनि अरू पचारले खाने चिजहरू चाहिँ म कहिलेकाहीँ हप्तामा या 2 हप्तामा त्यसको गएर यसो 3-4 हप्ता पुग्ने लिएर आउँछु, त्यही अनि खाँदै बस्ने हो। हजुर। भनेपछि तपाईँको त्यसरी बाहिर जाँदाखेरि तपाईँहरूलाई त्यो मास्क लाउनु, तपाईँको ग्लोभ्सहरू होइन लाउनुलाई कतिको अनिवार्य छ त्यहाँ? खासै त्यति साह्रो छैन, लाउने लगाइरहेको छ, तर यसो मैले पत्र पत्रिकातिर टिभीतिर न्युजतिर हेर्दाखेरि मास्क लाउनु त्यति जरुरी पनि छैन भनेर भन्ने कुरोहरू सुनिरहेको छु। हजुर। र त्यति लाउने पनि गरिया छैन। भनेपछि तपाईँले अस्म लाउनु भएको छैन बाहिर जाँदाखेरि? त्यही त, बाहिर जाँदाखेरि त्यति लाउने गरिएको छैन, तर कोही कोहीले चाहिँ अब एभरेजमा 100 मात्रै 10-5% चाहिँ सपिङ गर्दाखेरि लगाएको देखिएछ, तर डिस्टेन्स चाहिँ तिनीहरूले पक्का एप्लाई गरेको हुन्छ। हजुर हजुर। त्यो तपाईँको अहिले जुन हाम्रो आसपोर्ट क्याम्पमा चाहिँ यो के भन्छ मास्कहरू होइन पाउने चाहिँ कतिको स्थिति छ, कि मास्कै नपाएर नकिनेको हो कि नलाएको हो कि? होइन, मास्क त पाउँछ, जताततै पनि किन्नु पाइन्छ, तर मान्छेले त्यति लगाएको लगाएर हिँडेको चाहिँ देखिएको छैन। अब आफू चाहिँ म चाहिँ त्यही त्यसको सपिङमा जाँदाखेरि मात्रै बाहिर निस्किने कुरो भयो, के अरे अरू बेला चाहिँ यसो घरदेखि बाहिर निस्किने कुरो आएन, अनि त्यही बाटोमा हिँड्नेहरू भित्रदेखि हेर्दाखेरि चाहिँ मास्क नलगाइ नै हिँडिराखेको देखिएछ। हजुर। भनेपछि ल अनि त्यहाँदेखि तपाईँ हाम्रो यो नेपालमा तपाईँको रिलेटिभ्सहरू फ्यामिलीहरूमा चाहिँ यो कोरोनाले कसरी असर गरिरहेछ, उहाँ के भन्दै हुनुहुन्छ? उहाँहरूको खास अहिले हालमा भन्ने हो भने, मैले हिजो 80 दिन फोन गरेको थिएँ, केही असर छैन। बुवामा चाहिँ तल विराटनगरमा झर्नु भएको झन्डै 1.5 महिना जस्तो, आमाको मुटुले गर्दाखेरि रोगले गर्दाखेरि तपाईँको विराटनगरमा झर्नु भएको रहेछ। त्यो भएपछि अब त्यता त्यतै कान्छी बहिनीकोमा, ठुली कान्छीको गीताकोमा बसेर बस्दा बस्दै चाहिँ अब लकडाउन भइहाल्यो, त्यहाँदेखि अहिले उतै विराटनगर पनि बस्नुभएको छ। भनेपछि त्यस्तो खालको अप्रिय घटनाहरू अथवा त्यस्तो खालको केसहरू चाहिँ हाम्रो फ्यामिलीभित्र, तपाईँको फ्यामिलीभित्र रिलेटिभ्समा चाहिँ असममा केही छैन?
अहिलेसम्म सुनिएको छैन, केही भएको छैन। ल भनेपछि तपाईँको यो अपडेटको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी जम्मै चाहिँ स्टे सेफ स्टे हेल्दी लु सेवारो सेवारो ल हस् धन्यवाद थ्याङ्क यू भेरी मच तपाईँ सबैलाई सेवारो सेवारो हर्क छ आदाङबाजी हाम्रो यो के अरे लाली गुराँसको हाम्रो जुन वडा वडातिर पनि हाम्रो पुलिसहरूको कस्तो निगरानी छ यसलाई एउटा छोटकरी म बताइदिनुहोस् न तपाईँलाई अघि अफ क्यामेरा एक दुईवटा कुराहरू तपाईँले पोइन्ट आउट गर्दै हुनुहुन्थ्यो। ए होइन लालीगुराँस नगरपालिकामा र लसुने डाँडामा एउटा पुलिस पोस्ट छ, त्यहाँको प्रहरीहरू अब यो लकडाउनको विषयलाई लिएर अब पेट्रोल गर्दाखेरि गाउँतिर पनि झर्छ अनि गाउँतिर पनि त्यसरी अब गर्नु दिएको छैन भन्ने खालको खबर छ। त्यसको मतलब के गाउँमा गाउँ चरा मतलब गाई चराउनु अनि खेतीपाती गर्नु अब त्यो मेलो पातमा मान्छेहरूलाई एकै ठाउँमा बस्न नदिने कि त्यो के भन् के हो त्यस्तो खासमा अब त्यसरी अब आफ्नो खेतीपातीमा चाहिँ काम गर्नु दिनुपर्ने अब आफ्नो आफ्नो फरक इन्डिभिजुअल अब पातलो किसिमकै हुन्छ तर अब त्यहाँ सायद अब हाम्रो मान्छेहरू ग्यादरिङ भएर पनि अब त्यहाँ निगरानी गरेको अनि अलिकति कडाई गरेको हो कि त्यति त्यो छ एउटा खबर। अनि अब लालीगुराँस नगरपालिकाको मेयरले पनि युकेको खबरलाई सुनेर होला अनि तपाईँहरूको के छ हौ भनेर फोन गर्नुभएको थियो हजुर। अनि अब मैले यहाँ ठिकै छौँ हामी जति अब चिनजान भएको हामी वारिपारीको चाहिँ ठिकै छौँ है भनेर भने हाम्रो मोहनजी अलिकति अब हस्पिटलाइज भएको छ भन्ने अब सुनेर उहाँको विषयमा चाहिँ त्यस्तो छ भनेर भने अरू अरू चाहिँ ठिकै छ उता पनि अब ठिकै छ यता पनि ठिकै छ भन्ने नै भयो हजुर। अनि अब हाम्रो आजको यो हाम्रो जुन कन्फरेन्स मिटिङमा हामी उपस्थित भएको साथीभाइहरू तपाईँको केही कुराहरू थप्नुपर्ने केही छ? मेरो त त्यति नै हो सक्य हो यो के अरे एक दुईजना अघि कोरोनाको इफेक्ट गरेको हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अहिले यहाँ पनि हस्पिटलाइज भएर कतिजना बस्नुभएको छ, कति चाहिँ अब फर्किनुभयो अब रिकभरी भएर त्यो कुरा चाहिँ अब अलिकति अपडेट भन्नाले त्यो कुरा पनि जानकारी भयो भने अलिक राम्रो हुन्छ नि। हजुर हजुर हो भने कस्तो कस्तो के हुँदैछ त त्यो जस्तो हाम्रो अब एक्सहरूलाई कस्तो भइरहेछ नेपाली कम्युनिटी कस्तो भइरहेछ? अहिले अब जताततै एक्सहरू चाहिँ अहिले अब जस न्युजमा कति तपाईँहरूले थाहा पाउनुभएको पनि छ होइन कतिजना एक्सहरू पनि बित्नुभयो हाम्रो कोभिड 19कै कारणले होइन अनि कति चाहिँ अब निकै सिकिस्त साह्रै अब भेन्टिलेसन गर्ने स्थितिमा पुगेर हस्पिटलबाट पनि निको भएर रिकभर भएर चाहिँ एकदम गुड न्युज फर्केर आउनुभएको छ घरतिर अहिले र फेरि कतिजना चाहिँ अहिले एकदम हस्पिटलमै उहाँहरू चाहिँ अब इन्टेन्सिभ केयरमै के अरे बस्नुभएको छ अहिले ट्रिटमेन्टकै सिलसिलामा। आशा छ उहाँहरूको पनि अब स्वास्थ्य लाभको हामी कामना गर्दछौँ छिटै निको हुन्छ होला। तर अब अहिलेसम्ममा चाहिँ हाम्रो गोर्खालीहरू नेपालीहरू भनौँ न एक्सहरू टोटल चाहिँ 15-16 चाहिँ पक्का अफिसियल्ली चाहिँ उहाँहरू पनि अहिलेको युकेको डेट रेटमा उहाँहरू पनि सम्मिलित हुनुभएको छ यही कुरा चाहिँ अब जानकारी गर्न चाहन्छु म। अपडेट त खासै केही छैन दाजु, अब यो कोभिड 19 भ्याक्सिन अहिलेसम्म पनि अब बनिएको छैन र अब खै कहिलेसम्म बनिने हो। अब फेरि हाम्रो यो जुन पहिलाको हामी जसरी हाम्रो लाइफस्टाइल थियो होइन त्यस्तै नै अब फेरि ब्याक हुनु अब के कति समय लाग्ला होइन। अब यति नै भन्न चाहन्छु अब के अरे सम्पूर्ण हाम्रो के अरे दाजुभाइहरूलाई चाहिँ अब भ्याक्सिन नबनिन्जेलसम्म र यसको यो कोभिड नियन्त्रण नमिल्जेलसम्म अब हामीलाई चाहिँ अब हामीले चाहिँ भनेको जस्तै अब हातदेखि लिएर सेनिटाइजरहरूदेखि चलाउनेदेखि लिएर होइन अनि मिनिमम डिस्टेन्सहरू चाहिँ राखेर चाहिँ अब सक्दो किनभने उपाय छैन घरैमा बस्ने मात्र हो यसको यसलाई स्प्रेड एकदम स्लो गर्नुको लागि र अब घरैमै बसेर अब क्वालिटी टाइम फ्यामिलीसँग चाहिँ बिताउनु हुन भन्न चाहन्छु दाजु।
लु अब तपाईँहरूलाई लु तपाईँहरूको यो एकदम मूल्यवान समयको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सेवारो तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्नु पऱ्यो यो अनि ग्लोबल नेटवर्कलाई पनि एकदम आज हामीलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद भन्दै हामी पनि सेवारो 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 सेवारो।